हजुरहरुको लागि एउटा नयाँ अर्निङ भिडियो लिएर आएको छु जसबाट तपाईले फ्रीमा क्रिप्टोकरेन्सीहरु अर्निङ गर्न सक्नुहुन्छ। मैले चाहिँ यसबाट तपाईलाई सो गर्ने छु तपाईले कसरी चाहिँ धेरै प्रकारको क्रिप्टोकरेन्सीहरुलाई विथड्र गर्न सक्नुहुन्छ त्यो पनि एउटै वेबसाइटबाट हैन। तपाईले चाहिँ वर्क गर्ने भनेको एउटा वेबसाइटको आफ्नो कोइनमा हो हैन। तपाईले कुनै पनि टास्कहरु कम्प्लिट गर्नुहुन्छ भने तपाईले कोइन पाउनुहुन्छ र त्यसलाई तपाईले एक्सचेन्ज गरेर तपाईले आफ्नो बिटकोइन, इथेरियम, लाइटकोइन, डगी कोइन यस्तै धेरै क्रिप्टोकरेन्सीहरु छन् त्यसमा तपाईले विथड्र गर्न सक्नुहुन्छ। तपाईले कसरी विथड्र गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यो भिडियोमा अन्त्यसम्म तपाईले पुरै हेर्नुभयो भने पुरै बुझाउने छु हैन। फर्स्टमा चाहिँ तपाईले यो भिडियो स्टार्ट गर्नुभन्दा पहिले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि यो बेल आइकनमा क्लिक गर्नु होला। यसपछि तपाईले हाम्रो नयाँ भिडियोहरु नोटिफिकेसनहरु पाउनुहुन्छ र हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला। साइटको नाम चाहिँ फौसेट क्रिप्टो हो हैन। मैले चाहिँ यसको लिंक चाहिँ हजुरलाई डिस्क्रिप्सनमा दिएको छु। डिस्क्रिप्सनमा दिइसकेपछि यहाँ गेट स्टार्टेड अथवा यहाँ इमेल हालेर तपाईले गेट स्टार्टेडमा क्लिक गर्न सक्नुहुन्छ। मैले तपाईलाई गेट स्टार्टेडमा क्लिक गर्न देखाउँछु। गेट स्टार्टेडमा क्लिक गरिसकेपछि तपाईले आफ्नो यहाँ युजर नेम हाल्नु होला। युजर नेम हल्का युनिक खालको हाल्नु होला जस्तै पछाडी लेटर पनि हाल्नु होला हैन। जस्तै मैले हालेको छु यस्तो प्रकारको। अनि इमेल दिनु होला आफ्नो एउटा तपाईले युज गर्ने इमेल अनि पासपोर्ट दुईचोटी हालिदिनु होला। हालिसकेपछि रेजिस्टर गरेर लिंक कन्फर्मेसन गर्नु होला। लिंक कन्फर्मेसन गरिसकेपछि तपाईले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्दा फेरि आफ्नो लगइन गर्दा इमेल र पासपोर्ट दिएर लगइन गर्नु होला। लगइन सक्सेसफुली भइसकेपछि तपाईको एउटा ड्याशबोर्ड पर्सनल ड्याशबोर्ड देख्न सक्नुहुन्छ। यसबाट तपाईले कन्ट्रोल गर्न सक्नुहुन्छ। यसबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ र विथड्र पनि यसैबाट गर्ने हो। कसरी गर्ने भन्ने कुरा मैले तपाईलाई पुरै अन्त्यसम्म भिडियोमा बताउने छु। तपाईले कसरी यसमा राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ भन्ने कुरा हैन। हल्का यसको एड ओपन भएको छ यो मैले तपाईलाई देखाउँछु हैन। त्यो एडहरु यसै पनि अर्निङ गर्ने भनेको एडबाट यो हाम्रो एडहरु सो गर्छ बट त्यसबाट नै यसले अर्निङ गर्छ हैन। फर्स्ट टाइम तपाईले ओपन गर्दा फेरि एउटा एड ओपन हुन्छ। तपाईले चाहिँ अर्को ट्याबमा खुलेको हुन्छ त्यो गरेर हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको ड्याशबोर्ड छ। मैले चाहिँ यहाँ होममा क्लिक गरे म चाहिँ अनि यस्तो प्रकारको देख्नुभयो हैन। तपाईले चाहिँ यसमा अर्निङ गर्ने टाइपहरु देख्न सक्नुहुन्छ। सर्ट लिंक छ, अचिभमेन्टहरु छ अनि पीटीसी एड्स छ हैन। अनि तपाईले यसमा रिफरलबाट पनि एउटा एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ हामीले केबाट अर्निङ गर्दा एकदमै राम्रो हुन्छ भन्दा फेरि तपाईले देख्न सक्नुहुन्छ एभाइलेबल टास्क यति छ। कोइन टु अर्न टुडे मैले यहाँ यतिको कलेक्ट गरेको छु हैन। मिनिमम विथड्र अमाउन्ट पनि थोरै छ देख्न सक्नुहुन्छ। मेरो विथड्र अमाउन्ट पुगिसक्यो धेरै भएको छैन। हिजो साँझ मात्रै म जोइन भएको हैन। सर्ट लिंक्समा क्लिक गर्नु होला कि सर्ट लिंक्सहरु कम्प्लिट गर्नको लागि। सर्ट लिंक कसरी कम्प्लिट गरिन्छ भन्ने कुरा मैले तपाईलाई बुझाइदिन्छु। सर्टमा मैले कम्प्लिट गर्दिन तपाईलाई सिकाउँछु मैले। फर्स्टमा चाहिँ तपाईले कम्प्लिट लिंकमा क्लिक गर्नु होला। कम्प्लिट लिंकमा क्लिक गरिसकेपछि तपाईले यहाँ थोरै टाइम वेट गर्नुपर्ने हुन्छ। यहाँ टाइमर दिइरहेको छ हैन। फर्स्टमा यहाँ तपाईले देख्न सक्नुहुन्छ तल 10 सेकेन्डको टाइमर छ। यतिसम्म तपाईले वेट गर्नु होला। यतिसम्म वेट गरिसकेपछि त्यहाँ गेट लिंक भन्ने अप्सन आउँछ। त्यसमा क्लिक गर्नुभयो भने तपाईको त्यो हेर्ने साइट ओपन हुन्छ। देख्न सक्नुहुन्छ लोडिङ क्याप्चा भनेको छ। तपाईले क्याप्चा पनि आउन सक्छ। वेट गर्नुस्। यो चाहिँ किन लोडिङ लिइरहेको छ हैन। पहिले चाहिँ यहाँ चाहिँ तपाईले क्लिक गरेर चाहिँ तपाईले त्यो साइडमा गएर हेर्न सक्नुहुन्छ। एकदमै इजी छ हैन। मैले तपाईलाई पीटीसी एड्स हेर्न सिकाउँछु। पीटीसी एड्स हेर्न पनि त्यस्तै हो। तपाईले धेरै साइटहरुमा वर्क गर्नु भएको छ भने तपाईलाई इजी लाग्छ यो गर्नको लागि हैन। भ्यू वेबसाइटमा क्लिक गर्नु होला। भ्यू वेबसाइटमा क्लिक गरिसकेपछि तल यहाँ टाइमर हुन्छ। त्यति टाइमरसम्म तपाईले वेट गर्नुपर्ने हुन्छ। यहाँ देखेको छ 6 सेकेन्ड धेरै टाइम हो हैन। 6 देखि तपाईले वेट गर्नुपर्ने हुन्छ। 6 टाइम वेट गरिसकेपछि लोडिङ क्याप्चा अहिले यस्तो प्रकारको आइरहेको छ के प्रब्लम आइरहेको छ हैन। अहिले बट तपाईले गर्न सक्नुहुन्छ। सो गर्नु होला। अनि फेरि अर्को आउँछ सर्ट लिंक अचिभमेन्टहरु। यहाँ अचिभमेन्ट 1 लेखेको छ। मैले मेरो एउटा अचिभमेन्ट कम्प्लिट भइसकेको छ हैन। यसलाई क्लेम गर्नको लागि चाहिँ तपाईले अचिभमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अचिभमेन्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ लेभल्समा जानु होला। लेभलमा पनि छैन हैन। यो चाहिँ पीटीसी वालामा जानु होला। पीटीसी मा देख्न सक्नुहुन्छ क्लेम भन्ने अप्सन यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लेम गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ 10 एक्सपीरियन्स पोइन्ट्स वर एडेड टु योर अकाउन्ट हैन। यस्तै गरेर तपाईले क्लेम गर्नु नि हो। अनि विथड्र गर्नको लागि के गर्नुपर्छ भन्दा फेरि मैले तपाईलाई अलि बताउँछु। रिफरल देख्न सक्नुहुन्छ एउटा रिफरल अप्सन छ। रिफरलमा क्लिक गर्नुभयो भने अनि तपाईले देख्न सक्नुहुन्छ यहाँ 25% लेखेको छ। तपाईले कसैलाई पनि आफ्नो लिंकबाट शेयर गरेर फ्रेन्ड्सहरुले यो साइटमा वर्क गर्छन् भने त्यसको लाइफ टाइम 25% इन्कम तपाईले पाउन सक्नुहुन्छ हैन। अर्को चाहिँ तपाईको रहेको छ विथड्र तपाईले कसरी गर्न सक्नुहुन्छ भन्दा फेरि तपाईले यहाँ विथड्र अप्सनमा जानु होला। विथड्र अप्सनमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ
लास्ट विड्रो क्रिप्टो मैले अहिलेसम्म विड्रो लगाएको छैन। सो तपाईँले देख्न सक्नुहुन्छ केही पनि छैन होइन। टुडे विड्रो 0 होइन। अनि फेरि कोइन विड्रो टुडे पनि 0, सब 0 छ होइन। यसलाई विड्रो गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ हेर्नुहोस्। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ प्राइस यति छ, ब्यालेन्स यति छ होइन। विड्रोको लागि विड्रो बटनमा क्लिक गर्नु होला। तपाईँले केबाट विड्रो गर्न चाहनुहुन्छ चाहिँ फौसेट पेमा विड्रो गर्नु होला होइन। मैले तपाईँलाई कसरी एकाउन्टमा आउँछ भन्ने कुरा बताइसकेको छु। यदि जान्नु भएको छैन भने मैले तपाईँलाई अहिले पनि बताउन सक्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 511 कोइन छ। इमेल चाहिँ तपाईँले आफ्नो फौसेट पेको इमेल राखिदिनु होला होइन। मैले चाहिँ अहिले राखिदिन्छु। राखिदिइसकेपछि तपाईँले सब पढ्नु होला होइन। यहाँ चाहिँ भनेको छ मिनिमम विड्रो एमाउन्ट 500 कोइन भनेको छ। तपाईँको यदि 500 कोइन पुग्छ भने चाहिँ तपाईँले विड्रो गर्न इजिली सक्नुहुन्छ होइन। फर्स्टमा चाहिँ तपाईँले यहाँ यो कम्प्लिट गर्नुपर्ने हुन्छ। एन्टिबोट हो होइन। यसलाई यहाँ जे भनेको छ त्यो तल क्लिक गर्नुपर्ने हुन्छ। यहाँ ब्ल्याक भनेको छ, ब्ल्याकमा क्लिक गर्नु होला। ब्ल्याकमा क्लिक गरिसकेपछि यहाँ जे भनेको छ त्योमा मात्रै क्लिक गर्नु होला, धेरैमा क्लिक नगर्नु होला। यसमा क्लिक गर्नु, यसमा पालो क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अब यहाँ सब ठिक छ भने तपाईँले विड्रो बटनमा क्लिक गर्नु होला। विड्रो बटनमा क्लिक गरिसकेपछि यु मेक विड्रो टु फौसेट पे एकाउन्ट भनेको चाहिँ यहाँ देखाइसक्यो, भ्यालु देखाएको छ। यो विड्रो टु फौसेट पे एकाउन्ट आर नट डाइरेक्टली टु योर वालेट भनेको छ। कन्फर्म विड्रोमा क्लिक गर्नु होला। सक्सेस भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सक्सेस 14 BTC वाज सेन्ड टु के भनेको छ अनि तपाईँले देख्न सक्नुभयो। सो तपाईँले चाहिँ यहाँ कट गरेर तपाईँलाई मैले देखाउँछु फौसेट पेमा होइन। फौसेट पे एकाउन्ट तपाईँले बनाउन जान्नु भएको छैन भने एकदम इजी छ। faucetpay.io भनेर तपाईँले यसको लिङ्क हो होइन, यो सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि तपाईँले त्यहाँ क्रिएट एकाउन्ट अथवा रेजिस्टर भन्ने अप्सन आउँछ। त्यसबाट तपाईँले आफ्नो इन्फर्मेसनहरू फिलअप गरेर चाहिँ इजिली गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फौसेट क्रिप्टो होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 140 BTC चाहिँ मलाई भर्खरै आएको छ। 29 जुन 2020 भनेको आजको डेट हो होइन। तपाईँले देख्न सक्नुहुन्छ। त यस्तै हो, यसरी नै अर्निङ गर्ने हो, अरू पनि केही पनि छैन होइन। तपाईँले चाहिँ एकदम इजी छ, एक दिनभन्दा पनि कम लाग्छ यसमा तपाईँले विड्रो एमाउन्ट बनाउनको लागि। सो यस्तै तरिकाको यस्तै किसिमको विड्रो अथवा अर्निङ साइटहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पराउने भिडियोलाई लाइक गरिदिनु होला। तपाईँले यसलाई अझै BTCमा विड्रो नगरेर इथेरियममा विड्रो गर्न चाहनुहुन्थ्यो भने चाहिँ तपाईँले इथेरियममा पनि विड्रो लिन सक्नुहुन्थ्यो। कसरी लिने भन्दाखेरि चाहिँ तपाईँले यहाँ धेरै अप्सन, यहाँ इथेरियम लेखेको छ, यो मेन्टेनेन्समा छ होइन। तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ बिटकोइन क्यास अनि ड्यास कोइन डिजिबाइट यिनमा लिन सक्नुहुन्थ्यो। सो तपाईँसँग छ जेमा लिन चाहनुहुन्छ त्यहीमा लिन सक्नुहुन्छ। यदि तपाईँलाई यिनमा लिन मनपर्छ भने यिनमा पनि लिन सक्नुहुन्छ। सो मैले अहिले BTCमा लिएँ होइन। सो तपाईँलाई जेमा मन लाग्यो त्यसैमा लिनु होला। एकदम इजी छ, वर्क गर्न केही पनि गाह्रो छैन होइन। BTC एड्सहरू हेर्ने, सर्ट लिङ्क्स अनि एचिभमेन्टहरू क्लेम गर्ने हो। यति हो आजको लागि, यति हस्, धन्यवाद।